एभ्रीवान वेलकम ब्याक टु माई न्यू ब्लग. सो आज चाहिँ आएको छु म जङ्गलमा घाँस काट्नको लागि. मेरो हातमा खुर्पा छ है. मलाई यस्तो डर लागेको छ भन्दाखेरि नि डर लागेको छैन गाइज. म अहिले घाँस काट्न जाँदैछु तलतिर. तल यो पुरानो बाटो हो गाइज. भोलि चाहिँ नि यो बाटोमा भोलि चाहिँ यो जङ्गलमा बाजेहरूले बाउबाजेहरूले गोरु चराउने बाख्रा चराउने गर्थे. आज उसले चाहिँ यो जङ्गलमा एक्लै आएन नि डर लाग्छ मलाई. यो जङ्गलमा चाहिँ होइन मेरो बाजेले बाबाले पहिला चाहिँ गोरु बाख्राहरू चराउनुहुन्थ्यो एक्लै. आजभोलि चाहिँ होइन एक्लै आउनु पनि डर लाग्छ. यस्तो जङ्गल छ है. घाँस काट्ने बारी हाल्ने त्यसपछि घर जाने काम त्यही हो अब. सो अहिले चाहिँ म घाँस काट्न जानेछु. अर्को क्लिपमा भेट्नेछु फेरि. फाइनल्ली भारी पुग्यो अहिले होइन. भारी हालेर म हिँडिरहेको छु घर. अझ चाहिँ जात्रै धेरै छैन. घाँस सानो सानो छ. पहिलाको भ्लगको चाहिँ पहिलाको भ्लग पनि हेर्नु भएको छैन भने लिङ्क आई बटनमा राखिदिएको छु. गएर हेर्नुहोला गाइज. होइन गोरु बाख्रा चराएको. आज चाहिँ धेरै ठुलो छैन घाँस. यो आजको दिन होइन मेमोराइज होस् सनेवरीको लागि. अप्ठ्यारो सके बाटो चाहिँ यहाँ होइन. तल यस्तो अनि बाटो पनि सानो छ यहाँ. भ्लग पनि अलि राम्रो अलि ध्यान दिएर गराउनुपर्छ यहाँ चाहिँ. बाटोमा नि हेर्नु पऱ्यो है. के अरे गाइज होइन मेमोराइज भ्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब हानिदिनु होला सबैले. यहाँ चाहिँ डेली नयाँ नयाँ भ्लग आइरहेको छ. गाउँघरको गाउँघरको लाइफ स्टाइल भ्लग आइरहेको छ. सो त्यही हो हालिराख्ने हो भ्लग. अरेहरू हुँदा अहिले चाहिँ यसो घाँस बोकिरहेको छु मैले गाइज. होइन कटा कटा बाघ कराएको आवाज पनि सुनिन्छ. बाघको सियालको आवाज पनि सुनिन्छ गाइज. होइन मलाई डर लागेको अहिले चाहिँ होइन. म यस्तो अवस्थामा जङ्गलमा रुक्नुहुन्न. पुरानो भिडियो पनि डिस्क्रिप्सनमा छ. गएर हेर्नुहोला. र आई बटनमा पनि राखिदिएको छु पहिला घाँस काट्न गएको भिडियो. सो आजको भिडियोमा चाहिँ यति नै. जय नेपाल. पिस.